अनि सुराकीको पैसा वीरगन्जमा मात्र खा छैन, सिरामा पनि खाछु, काठमाडौँमा पनि खाछु, कानुन सम्मत पोखरामा पनि खाछु, जुन जुन जिल्लामा पसेका छु अपराध अपराधी तस्करीलाई समातेर कमिसन खाछु। नम्बर वान एउटा, जो मान्छे खुलिया मैले कमिसन लिए खाएँ भन्छ त्यो नैतिक मान्छे हुन्छ। रमेश खरेल अनैतिक मान्छे, पनि सदाचारी मान्छे हो। भ्रष्टाचार नभएर के हो त, त्यो कमिसन खाएँ भन्ने मान्छे के हो? मैले कमिसन 20 लाख खाएँ भनेको छ त भने सुन्नुभएको थियो नि तपाईँले। अर्को एउटा चाहिँ हेडक्वार्टरबाट एउटा आयो, एउटा निर्देशन आयो। निर्देशन आएपछि के भयो त, कमान्डरले फेरि बदमासी गरे। यहाँ त बदमासीको अनेक भाव हुन्छ नि, आफू नजाने अनि अरू अरूको मान्छेको नाम राख्ने भएपछि कमान्डरले नाम राख्न पाउँदैन भनेपछि मैले के गरेँ, सर्टेन उसमा चाहिँ मेरो श्रीमतीको नाम राखेको हो। 3 करोड नेपालीको अगाडि भन्छु, मैले अहिलेसम्ममा कमिसनको 15-20 लाखसम्म खाएको छु। अझ म आइजिपी आयो के गर्थेँ थाहा छ, 3 करोड नेपालीलाई भन्छु कानुन सम्मत मेरो नाममा राख्न नहुने। तिन यो देशभरिको राजस्व एउटा रोयल्टी बढाएर मेरो छोराको नाममा पनि कमिसन खान्थे। श्रीमतीको नाममा खाएँ भन्नुभयो हो, किन खाने? उहाँले त खुल्याम भन्नुहुन्छ, म त अझ आइजिपी भएको भए अझै खान्थेँ भनेर भन्नुभयो उहाँले। उहाँले त्यो पैसा राज्यको ढोकुनिया लग्या भए मान्त हुन्थ्यो, काम गरेँ श्रीमती नामी यो राज्यको ढोकुनिया भने भए अहिले फुलमाला लाउँथेँ म रमेश खरेललाई बोलाएर। तर कमिसन खाने मान्छेसँग युवराज सफलको चर्चा नगर्नुहोस्। अहिले नेकपा एमाले तपाईँलाई सांसद पनि बनाइदिउँला, मन्त्री पनि बनाइदिउँला, यही बेलामा कुलमानलाई सिद्ध्याउनु पर्यो भनेर अख्तियार प्रमुख तपाईँको चाहिँ प्रेमकुमार राई छन्, नेकपा एमाले निकटै हो उहाँ पनि होइन, उहाँलाई तपाईँको चाहिँ अहिले चाहिँ अख्तियारमा मुद्दा हालिसकेको अवस्था छ। अनि अहिले सुनिरहेछौँ हामीले कुलमान घिसिङलाई अख्तियार लगाएर सिद्ध्याउने, सम्पत्ति शुद्धिकरण लगाएर सिद्ध्याउने, अब वाइट बडीका बारेमा छानबिन नगर्ने, गिरीबन्धुका छानबिन नगर्ने, क्यान्टोनमेन्ट घोटालाको छानबिन नगर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकारहरूलाई प्रधानमन्त्री लेभलका मान्छेहरूलाई नछुने, कुलमानको नामै लिन नहुने, अनि कुलमानलाई मुद्दै हाल्न नहुने। मेरो कुरा सुन, मैले हालेकोमा त धन्यवाद दिएकै छु त, कुन सन्दर्भमा मुद्दा आयो, कुन विषयमा, के अब बकेउता रकम नउठाउने हो त? कुलमान नभए बकेउता रकम उठ्दैन। ए बाबा, कुलमानै चाहिँ भगवान हो, कुलमान नेताले बकेउता रकम उठाउनुहुन्न भन्नुभयो, केपी ओलीले भन्नुभयो, भन्नुभयो प्रधानजीले भन्नुभयो, पैसा उठाउनु हुँदैन, उहाँले भन्नुभयो त, यो अहिले बन्द गर्नुहोस्, पैसा नतिरे पनि खोल्नुहोस् भन्नुको तात्पर्य के हो त? खटाएको मान्छे हो युवराजी, फेरि भन्दैछु मैले, यो देशले खटाएको मान्छे हो म, एउटा व्यक्तिले खटाएर युवराज सफल काम गर्दैन। तपाईँ कुलमान घिसिङबाट परिचालित हुनुहुन्न, नेपालको कानुन, नेपाली जनता, नेपाल देशद्वारा परिचालित मान्छे युवराज सफल। तर रमेश खरेललाई अरबौँ पैसा कमाए, रमेश खरेल कमिसन खोर हुन्, रमेश खरेल भ्रष्टाचारी हुन्, उहाँलाई सुशासनको कुरा गर्न सुहाउँदैन भनेर रमेश खरेल जतिको मान्छेलाई भन्ने हो, जो जनताले त उहाँलाई भन्नु, रमेश खरेल को त अनि युवराज सफलले भन्नै नहुने, मैले अरू गलत आरोप उहाँलाई के लगाएको छु? उहाँ आफैले मैले कमिसन 20 लाख लिएँ भन्नुभएको छ, त्यो आधारमा कमिसन खाने मान्छे भन्दै मैले 30 करोड कि 40 करोडको मेरो प्रोपर्टी छ भनेर उहाँले कुनै अन्तर्वार्ता दिनुभएको थियो, त्यो करोडौँ पैसा कहाँबाट आयो रमेश खरेलको? उहाँको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्दैन? मेरो पनि गर्नुहोस् ल, मेरो कहीँ रहेछ भने। यो कालो कालरात्रि अन्धकारबाट नेपाली जनतालाई उज्यालो दिने काम त कुलमानले गरेको होला नि त। लोड सेडिङ हटाउने कुलमान घिसिङ हुन्? अनि कसले हटाएको? राज्यले हटाएको होइन, होइन, नेताहरूको साथ बिना कुलमान घिसिङले केही गर्न सक्थ्यो? सरकारको साथ बिना? यस्तो हो, विद्युत प्राधिकरण भनेको एउटा स्वतन्त्र निकाय हो, स्वतन्त्र स्वायत्त निकायमा काम गर्नको लागि कोही पोलिटिसियन, कोही चाहिँ गभर्मेन्टको चाहिँ प्रमुखहरूलाई सोधिराख्नु पर्दैन। कुलमान घिसिङलाई कसैले नियुक्ति गर्नु पर्दैन होला? उहाँको योग्यता क्षमता हेरेर ल्याउनु परेन प्राधिकरणमा? जनता जनार्दन, जनता जनार्दनलाई म भन्न चाहन्छु, यो 20 लाख कमिसन कसरी खाइयो? 50 करोडको प्रोपर्टी रमेश खरेल पनि त कुनै बेलामा तपाईँको चाहिँ हातीछाप चप्पल लाएर आएको थियो होला, एकैचोटि तिनलाई चाहिँ पुलिस महाराज, धीराज, डिआइजी, एसएसपी भनेर भनेन होला नि त? चेन अफ कमान्ड तोडेर हिँड्ने मान्छे होइन उहाँ? उहाँले भनेको कुरा भएन, उहाँलाई चित्त बुझेन भने उहाँले बस्नु भएन, कसैको चाकारी गर्न जानु भएन, बरु स्वतन्त्रतापूर्वक उहाँले राजीनामा गर्नुभयो, त्यो महान त होइन युवराजी? अब 20 लाख कमिसन खाएको हुँ भन्ने मान्छेलाई महान कसरी भन्छु मैले? मारवाडीहरूबाट अरबौँ रुपियाँ चन्दा नेकपा एमालेको पार्टी र केपी ओलीले करोडौँ अरबौँ रुपियाँ चन्दा लिने, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने पैसा पार्टीले चन्दा लिने, त्यसपछि मारवाडीले त 10 तिर दिन सक्दैन, उसले एक ठाउँमा दिने हो,
उसले केपी ओलीलाई मारवाडी नभन्नु न, समुदायलाई न, समुदायलाई नाम नलिनु केही व्यापारीहरू हुनुहुन्छ होला, मारवाडी साथीहरू इमानदार पनि हुनुहुन्छ, सबै व्यापारीहरू सबै मारवाडीहरू खराब पनि छैन, मारवाडी व्यापारी जो बकेउता नतिर्ने छन् क्या, अरूलाई त मैले किन भन्छु र फोकटमा नाम लिने कुरा हुन्न। युवराज सफल हरायो भन्छन् मान्छेहरूले अहिले हिजो आज भन्दा रहेछन् क्या अरे, तर युवराज सफल त लागिरहेको छ गरिरहेको छ, यस्तो मिडियामा अलिक कमाउनु भयो तपाईँ, मिडियामा जाने विषयमा अहिले मैले हजार पटक सोचेर मात्रै जान थालेको छु। लेटेस्ट अस्ति टिभी टुडेमा एउटा अन्तर्वार्तामा गएको थिएँ, त्यो पनि हङ्गामै भएको थियो, त्यसपछि अहिले नगर्ने मात्रामा चाहिँ काम केही काम गर्ने तयारीमा छु म, त्यही भएर अहिले खासै मिडियामा आइरहेको छैन। युवराज सफल मिडियामा नजानुको कारण अब तपाईँ एउटा स्पेसिफिक मुद्दामा जानुहुन्छ, मिडियामा छाउनुहुन्छ, मुद्दा अदालतमा जानुहुन्छ, त्यसबाहेकका अरू मुद्दाहरूमा केही बोल्नुहुन्न भनेर मान्छेहरूले भन्छन्। अहिले अब यो कुलमानको विषयमा युवराज सफल केही बोलेको छैन, कतिपयले मुद्दा अदालतमा के अरे अख्तियारमा मुद्दा हाल्न गएका छन् भनेर भन्छ। तपाईँको कार्यक्रमबाट लोकप्रिय च्यानल छ तपाईँको, यहाँबाट म के भन्न चाहन्छु भने आम जनसमुदायहरूलाई, आम दर्शकहरूलाई मैले भन्ने कुरा के हो भने युवराज सफल हराएको छैन, युवराज सफल बोल्न छाडेको छैन, किनभने मैले विगत एक वर्ष अगाडि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई स्वयं गएर भेटिकन नेपाल समाजवादी मोर्चाको तर्फबाट जो अहिले बकेउताका कुरा आएका छन्, जो मान्छे अहिले चाहिँ बकेउताको बारेमा चर्चा परिचर्चा गरिरहेका छन्, त्यो बकेउता रकम कति अरब रकम छ, 16-18 कम्पनीको चाहिँ म आफैले साइन गरेर त्यहाँ मैले बुझाएको छु र उहाँले यो उठाउनुपर्छ, म उठाउँछु। तपाईँ पुरैदेखि यो कुरा उठाइराख्नु भएको थियो पार्टीले? एक वर्ष अगाडि नेपाल समाजवादी मोर्चाको तर्फबाट मैले त्यो कुरा उठाएको, कुलमानजीलाई भेटेरै ध्यान आकर्षण गराएको, फोटो समेत खिचाएर मैले सामाजिक सञ्जालमा पनि उही बेला पनि पोस्ट्याएको थिएँ। भनेपछि तपाईँ डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल उठाउनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ? कुनै पनि हालत मैले भन्ने मात्रै होइन, उठाउनको लागि विद्युत प्राधिकरणको कार्यकारी निर्देशकलाई पत्र समेत दिएर दर्ता गर्ने मान्छे युवराज सफल हो, किन भएन भनेर चाहिँ मैले यसै सन्दर्भमा अस्ति फेरि मैले एक हप्ता त बढी नै भयो, 10-12 दिन भयो होला, विद्युत प्राधिकरणले डेडिकेटेड ट्रङ्क लाइन सेवा बापतको चाहिँ रकम कुन कुन कम्पनीबाट कति रकम लिन बाँकी छ सोको विवरण समेत खुलाएर मलाई चाहिँ दिनुहोला भनेर सूचना माग गरेको छु। त्यो सूचना आइसकेपछि सम्मानित सर्वोच्च अदालतमा युवराज सफल रिट दर्ता गर्दैछ। कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको विद्युत महसुल किन उठाउन सकेनन् अहिलेसम्म, किन उठाएनन्? अब यसमा नियममाथि प्रश्न गर्ने ठाउँ छैन, होइन, कुलमान घिसिङले त उठाउनुपर्छ भन्नुभएको छ, कुलमान घिसिङले उठाउनुपर्छ भनेर मात्रै हुन्छ? सुन न, उहाँले उठाउँछु भन्नुभएको छ, तर विद्युत प्राधिकरणलाई नेपाल सरकारले चलाएको छ, होइन, कहिले प्रधानमन्त्रीले फोन गर्ने, कहिले कुनै विपक्षी नेताले फोन गर्ने, होइन, अनि त्यसपछि मारवाडीहरूबाट अरबौँ रुपियाँ चन्दा नेकपा एमालेको पार्टी र केपी ओलीले करोडौँ अरबौँ रुपियाँ चन्दा लिने, विद्युत प्राधिकरणलाई तिर्नुपर्ने पैसा पार्टीले चन्दा लिने, त्यसपछि मारवाडीले त 10 दिन सक्दैन, उसले एक ठाउँमा दिने हो, उसले केपी ओलीलाई नभन्नु न, समुदायलाई न, समुदायलाई नाम नलिनु होइन, ठिकै छ, केही व्यापारीहरू हुनुहुन्छ होला, मारवाडी साथीहरू इमानदार पनि हुनुहुन्छ, सबै व्यापारीहरू मारवाडी व्यापारी, सबै मारवाडीहरू खराब पनि छैन, मारवाडी व्यापारी जो बकेउता नतिर्ने छन् क्या, अरूलाई त मैले किन भन्छु र फोकटमा नाम लिने कुरा हुन्न। त्यसपछि त्यो पैसा केपी ओलीले करोडौँ रुपियाँ चन्दा अरबौँ रुपियाँ चन्दा लिएको, माओवादीले पनि तपाईँको चाहिँ अब लियो होला, काङ्ग्रेसले विभिन्न पार्टीहरूले पैसा लिए कि हामी सत्तामा गयौँ भने, हामी सरकारमा गयौँ भने तिम्रो यो विद्युत महसुल छ डेडिकेटेड ट्रङ्क लाइन बापतको यो महसुल हामी तेरो चाहिँ मिना गरिदिन्छौँ, ले करोड करोड अरब अरब ले भनिसकेपछि उहाँहरूले करोड अरब पैसा चाहिँ ती पार्टीहरूलाई दिए, होइन, दिइसकेपछि अब यता त बकेउता भयो, अनि मारवाडीले पनि के भने भने जो बकेउता तिर्न पर्नेहरूले भित्री मनले भित्रभित्र भने बाहिर पनि अब हामीले तिरिसकेका छौँ पर्दैन, किनभने ओलीलाई तिरिया छ, प्रचण्ड तिरिया छ, देउवालाई तिरिया छ, नयाँ नयाँ जोगीहरूले पनि उठाएकै छन्, खाएकै छन् होला कमिसन, त्यसले गर्दाखेरि तपाईँको चाहिँ यो विषय अहिले उठिरहेको छ। अनि अब तपाईँ प्रचण्डको पालामा पनि कति अरब चाहिँ मिना गरेको भनेर एकजना सांसदमा चाहिँ नेकपा एमालेको ऋषिकेश पोखरेल
सायद उहीँ हो सभापति हुनुहुन्छ, उहाँ लेखा समितिको सभापति, लेखा समितिको सभापतिले पनि माओवादीले पनि यति अरब चाहिँ मिना गरेको थियो भनेर उहाँले भन्नुभयो। म च्यालेन्जिङका साथ भन्छु, प्रचण्डले आफू प्रधानमन्त्री हुँदाखेरि कति अरब छुट गरेको हो त्यसको प्रमाणसहितका विवरण 24 घन्टाभित्रमा युवराज सफलको साथमा यो सूचना ल्याउनुहोस्, प्रमाण पेस गर्नुहोस्, युवराज सफललाई बुझाउनुहोस्। त्यसको 72 घन्टाभित्रमै युवराज सफल त्यो पैसा उठाउनको लागि र प्रचण्डलाई विपक्षी बनाएर त्यो रिट हाल्न युवराज सफल तयार छ। तर तपाईँको आज दिन आजको दिनसम्म तपाईँलाई त्यो ऊ छैन, प्रमाण छैन, यस्तो छ तपाईँसँग छैन प्रमाण? मैले विद्युत प्राधिकरणसँग मागेको छु, सूचनाको हक प्रयोग गरेर मागेको छु, 14 दिनभित्रमा उसले मलाई चाहिँ दिनुपर्छ, सूचनाको हक अन्तर्गत दिनुपर्ने कुराहरू हुन्छ, सायद बोलाउलान् त्यो प्रमाण। अब चाहिँ म युवराज सफलले सम्मानित सर्वोच्च अदालतमा लगेर, तर कुलमान घिसिङले विद्युत महसुल उठाउन चाहेनन्, उहाँले नै उठाउन चाहनु भएन, राजनीतिक दलका नेतालाई किन मुस्ने? यो गलत कुरा हो, यो कुलमानले उठाउन चाहेको छ। कुलमान घिसिङलाई पङ्गु बनाउने काम त हाम्रो राजनैतिक पार्टीका नेताले गरे नि त, कोही प्रचण्डले चाहिँ तपाईँको यति उन्मुक्ति दियो भन्छन्, केपी ओलीले त तपाईँको चाहिँ फोनै गरे, कहिले प्रचण्डै तपाईँको चाहिँ प्रधानमन्त्री हुँदाखेरि पनि लाइन काट्न भनेर आदेश पनि गयो, फेरि जोड्न भनेर आदेश पनि गयो, ओलीले पनि त्यसै गर्ने। यो तरिकाले चाहिँ अगाडि बढ्न सकिँदैन। विद्युत प्राधिकरणलाई निष्पक्ष ढङ्गले स्वतन्त्र तरिकाले काम गरेर दिनुपर्छ। कुलमान आजीवन नेपाल विद्युत प्राधिकरणमा बस्नुपर्छ भन्ने मेरो मान्यता होइन, तर उहाँलाई जुन कार्य अवधिका साथ उहाँलाई जिम्मेवारी दिएको छ त्यो जिम्मेवारी उहाँले पुरा गर्न पाउनुपर्छ। जसले जेसुकै भने पनि, मैले एसएलसी दिँदाखेरि हामी स्कुल पढ्दाखेरि मेरो गाउँमा पनि तपाईँको चाहिँ अलि पछि नै बत्ती गएको, सदरमुकाममा त बत्ती रेगुलर थियो, म त्यो बेलामा कुनै पत्रिकामा काम गर्थेँ, 17-18 वर्ष हुँदाखेरि कुनै बेलामा मैले पत्रिकाको म चाहिँ त्यसको कार्यकारी सम्पादक थिएँ, मैले जिल्ला स्तरको साप्ताहिक पत्रिका चलाउँदाखेरि 18 घन्टा 19 घन्टासम्म लोड सेडिङ हुन्थ्यो, त्यो त हामीले भोगेको हो। यो कालो काल रात्रि अन्धकारबाट नेपाली जनतालाई उज्यालो दिने काम त कुलमानले गरेको होला नि त। लोड सेडिङ हटाउने कुलमान घिसिङ हुन्? अनि कसले हटाएको? राज्यले हटाएको होइन, कसले हटाएको? केपी ओली हुनु, केपी ओलीले हटाएको होइन, उहाँले दावा गर्नुहुन्छ उनीले हटाएको। नेकपा एमालेको चाहिँ तपाईँको निकट कर्मचारीहरू लगायत त्यसमा माओवादी पञ्चायत काङ्ग्रेस सबै मिलेजुली, किनभने लोड सेडिङ हुँदा प्रचण्ड पनि प्रधानमन्त्री भए, कुनै बेला गिरिजा प्रधानमन्त्री भए होलान्, चाहे सुशील भयो होला, झलनाथ भयो, जोसुकै भयो होला, बाबुराम भयो होलान्, होइन? नेताहरूको साथ बिना कुलमान घिसिङले केही गर्न सक्थे? सरकारको साथ बिना? यस्तो हो, विद्युत प्राधिकरण भनेको एउटा स्वतन्त्र निकाय हो, स्वतन्त्र स्वायत्त निकायमा काम गर्नको लागि कोही पोलिटिसियन कोही चाहिँ गभर्मेन्टको चाहिँ प्रमुखहरूलाई सोधिराख्नु पर्दैन। कुलमान घिसिङलाई कसैले नियुक्ति गर्नु पर्दैन होला? उहाँको योग्यता क्षमता हेरेर ल्याउनु परेन होइन प्राधिकरणमा? नियुक्ति गर्ने कुरा त कानुनसम्मत तरिकाले योग्यता पुगेको मान्छेलाई, मलाई, तपाईँलाई, अर्कोलाई, जसलाई पनि योग्यता पुगेका मान्छेलाई गर्ने कुराहरू हो। तर चाहिँ आखिर जे जसो भए पनि सबै पार्टीहरू मिलेर त्यतिखेर चाहिँ तपाईँको चाहिँ लोड सेडिङको नाममा तपाईँ इन्भर्टरहरूको व्यापार गराइदिने, ब्याट्रीहरूको चाहिँ व्यापार गराइदिने, होइन कमिसन खाने, कमिसन खाने खेल चाहिँ तपाईँको सुरु भयो। त्यसलाई चिर्ने काम चाहिँ कुलमान घिसिङले गरेको हुँदाखेरि कुलमान घिसिङलाई तपाईँको चाहिँ नेपालीले सम्मान गर्नुपर्दछ। अँधेरो युगलाई उज्यालो युगमा उहाँले ल्याइदिनु भयो होला, त्यसमा प्रधानमन्त्री सरकार प्रमुखहरूको पनि भूमिका छ, म छैन भन्दिनँ, तर मेन भनेको उहाँले त्यो कुरा गर्नुभयो नि त। त्यसमा कुलमान घिसिङ उज्यालोको नायक हुन्? कुलमान घिसिङ उज्यालोको नायक हुन् होला, अब भलै माओवादी निकट भनेर पनि कतैले भन्छन्, माओवादीले पनि अलिकति विवादित पारिदिन्छ। राम्रो मान्छेलाई पार्टीतिर नजोडौँ न, विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो नि त कुलमान घिसिङ, अनि अहिले चाहिँ माओवादीले अलिकति उ गर्यो भन्दैमा एमाले चाहिँ यो माओवादीको मान्छे रहेछ भनेर एमाले पेल्न थालेको छ। भोलि एमाले कोही एउटा राम्रो मान्छे छ तर एमाले निकट भनेर कसैले भनिदियो भने, अब एमाले निकट भनिएको त्यो मान्छेलाई हामीले पेल्ने हो त? उनले मापदण्ड अनुसारको कानुन अनुसारको काम गरेको कुलमान घिसिङ माओवादीको कार्यकर्ता होइन, प्रचण्डको कार्यकर्ता होइन युवराजजी? होइन, उहाँ त नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हो, एउटा नेपाल सरकारको अभिन्न अङ्ग स्वायत्त निकायको प्रमुखलाई मैले कुनै पार्टीको कार्यकर्ता भनेर ट्याग लाउन मिल्छ? मिल्दैन नि, त्यो गलत कुरा हो। कुलमान घिसिङ दुधले नुहाएको हुनुहुन्छ, भ्रष्टाचार गरेको छैन, उहाँलाई अख्तियारमा मुद्दा पऱ्यो, उहाँका दाजुभाइको नाममा उहाँले अकुत पैसा कमाउनु, यस्तो छ, यस्तो छ। कुलमान घिसिङले रमेश खरेल भन्ने एकजना व्यक्तिले अख्तियारमा उजुरी हाल्नुभएछ,
उजुरी हालेकोमा धन्यवादै दिन्छु, किनभने कुनै पनि व्यक्तिका विरुद्धमा उजुरी हाल्न पाउने, गुनासो गर्न पाउने, मुद्दा हाल्न पाउने अधिकार आम जनतालाई हुन्छ। त्यसमा मैले अन्यथा लिन्न, तर मैले उठाउन खोजेको कुरा के हो भने एउटा अन्तर्वार्तामा उहाँले भन्नुभएको छ, मैले नेपाली रमेश खरेलले रमेश खरेलजीले भन्नुहुन्छ, मलाई नेपाली जनतालाई थाहा छ, मैले सुन तस्करीको सूचना लिए बापत सुराकी बापतको चाहिँ 20 लाख रुपियाँ मेरो श्रीमतीको नाममा लिएको हुँ, मैले खाएको भनेको छ। अब राज्यको शक्तिबाट स्रोतबाट खुल्याम मैले कमिसन खाएको हुँ भन्ने मान्छे कसरी नैतिक धरातलमा उभिएको छ? अहिले नेकपा एमाले तपाईँलाई सांसद पनि बनाइदिउँला, मन्त्री पनि बनाइदिउँला, यही बेलामा कुलमानलाई सिद्ध्याउनु पर्यो भनेर अख्तियार प्रमुख तपाईँको चाहिँ प्रेम कुमार राई छन्, नेकपा एमाले निकटै हो उहाँ पनि, होइन? उहाँलाई तपाईँको चाहिँ अहिले चाहिँ अख्तियारमा मुद्दा हालिसकेको अवस्था छ, अनि अहिले सुनिरहेछौँ हामीले कुलमान घिसिङलाई अख्तियार लगाएर सिद्ध्याउने, सम्पत्ति शुद्धिकरण लगाएर सिद्ध्याउने, अब वाइट बडीका बारेमा छानबिन नगर्ने, गिरीबन्धुका छानबिन नगर्ने, क्यान्टोनमेन्ट घोटालाको छानबिन नगर्ने, नक्कली भुटानी शरणार्थी प्रकरणका मुख्य योजनाकारहरूलाई प्रधानमन्त्री लेभलका मान्छेहरूलाई नछुने, कुलमानको नामै लिन नहुने, अनि कुलमानलाई मुद्दै हाल्न नहुने, मेरो कुरा सुन न, मैले हालेकोमा त धन्यवाद दिएकै छु त, कुन सन्दर्भमा मुद्दा आयो, कुन विषयमा, के अब बकेउता रकम नउठाउने हो त? कुलमान नभए बकेउता रकम उठ्दैन, ए बाबा कुलमानै चाहिँ भगवान हो, कुलमान नेताले बकेउता रकम उठाउनुहुन्न भन्नुभयो, केपी ओलीले भन्नुभयो, भन्नुभयो प्रधानजीले भन्नुभयो, पैसा उठाउनु हुँदैन, उहाँले भन्नुभयो त, यो अहिले बन्द गर्नुहोस्, पैसा नतिरे पनि खोल्नुहोस् भन्नुको तात्पर्य के हो त? एउटा गरिबको झुपडीमा 200 रुपियाँ 300 रुपियाँ तिरेन भने लाइन काटिन्छ, उद्योगीहरूलाई माया गर्नु पर्दैन, उद्योगीहरूलाई लाइन दिनु पर्दैन, उद्योगीलाई तपाईँलाई एउटा कुरा भन्छु म, बकेउता रकम नतिर्ने व्यापारीहरूले कुन चाहिँ स्कुल बनाए तिनीहरूले फ्रीमा, नेपालमा निजी क्षेत्रका उद्योग व्यवसायीहरूले रोजगारी दिएका छन् जनतालाई, हैन हैन मैले भने सुविधा दिएका छन्, उनले कुन चाहिँ राजमार्ग बनाए जसले निशुल्क इँटा ढुङ्गा दियो, बालुवा दियो, रड दियो, सिमेन्ट दियो, अनि कुन चाहिँ तपाईँको अफिसले चाहिँ एउटा गरिबको झोपडी बनाइदियो, निशुल्क बनाइदियो, तिनले यो देशलाई योगदान के दिएका छन्? उत्पादन गरे, त्यो बेचे, पैसा कमाउन लागे, यो देशमै के चाहिँ योगदान दिएका छन् त तिनीहरूले? योगदान केही छ? उत्पादनकर्ताहरूको योगदान छैन, व्यापारीहरूको योगदान छैन, त्यो त व्यापार गरे हो, व्यापार मैले गर्न सक्छु, तपाईँले गर्न सक्नुहुन्छ, तर त्यो व्यापारीले मैले भने उसले त्यो विद्युत छुट महसुल पाउनको लागि कुन चाहिँ स्कुल बनाइदियो क्या फ्रीमा? तिनी व्यापारी स्वयंले भनेका छैनन् त हामी पैसा दिदैनौ भनेर राउटेको प्रमाण ल्याउनुस्, हामी कुन चाहिँ राउटेको घर बनायो, कुन चाहिँ राउटेको घर बनायो, कुन चाहिँ माझीको घरमा गएर माझी बस्ती बनायो, कुन चाहिँ धर्म समुदायको व्यक्तिहरूलाई चाहिँ एउटा केही आवास बनाइदियो, कहाँ त्यसले तपाईँको खानेपानीको चाहिँ व्यवस्था गर्यो, कहाँको भत्केको बाटो निर्माण गर्यो, को चाहिँ योगदान गरेर यत्रो यो रोजगार दिएको छ युवा, होइन नेपाली युवाहरूलाई यत्रो बेरोजगारको स्थितिमा? राज्यले पनि त उसलाई चाहिँ अरबौँको छुट दिएको छ त, दिएको छैन राज्यले? कति ठाउँमा चाहिँ फेसिलिट दिएको छ राज्यले? त्यसले गर्दाखेरि चाहिँ उहाँहरूले पैसा तिर्नुपर्छ, त्यो बकेउता नतिरिकन उम्किन पाइँदैन। अब युवराज सफलले कुलमान घिसिङले प्रमाण दिन नसक्ने, राज्यले व्यापारीलाई प्रमाण दिन नसक्ने, टिओडी बिलको मिटरको बिल दिन नसक्ने, अनि उद्योगी व्यवसायीहरूलाई खेद्न चाहिने प्रमाण सबै दिएको छ, चाहिने प्रमाण सबै दिएको छ, र युवराज सफलले सर्वोच्च मरिट हाल्छ भन्नेको चाहिँ 2 दिन 24 घन्टा नहुँदै जुन बेला मैले सूचना मागेर त्यो मैले फेसबुकमा सार्वजनिक गरेको थिएँ, 24 घन्टामा 2 पश्चिमका चाहिँ उद्योग धन्दाले बकेउता रकम तिरे। तपाईँको डरले हो किन होइन? अब म भन्दैछु, युवराज सफल प्रमाणसहित सर्वोच्च जान्छ, सर्वोच्च अदालतले पैसा तिराएर छोड्छ, यो बकेउता रकम कुनै पनि हालतमा तपाईँको तिर्नुपर्छ। उद्योगीहरूले विभिन्न ठाउँमा मुद्दा हालेका थिए, कुलमान घिसिङले दिनु पर्दैन, सबै चिज दिनु पर्दैन, विद्युत प्राधिकरणले दिनु पर्दैन, दिएको छ सबै दिएको छ, उद्योग व्यवसायीहरूले जहाँ जहाँ किन भन्छन् त त्यसो, हामीले बिलै पाएको छैनौँ भनेर किन भन्छन्? बिचमा नबोल्नु न तपाईँ, मैले के भन्दैछु भने उद्योगीहरूले यो हामीले तिर्नु पर्दैन भनेर जहाँ जहाँ अदालतमा मुद्दा हालेको थियो त्यो मुद्दा हारिसके क्या, कुरो बुझ्नु भएन? जिल्लामा उच्चमा विशेष कहाँ कहाँ हो उनीहरूले हालेका मुद्दाहरू सर्वोच्चमै पनि सर्वोच्चले पनि तिर्नुपर्छ भनिसक्यो, त्यसले गर्दाखेरि ठग्न पाइँदैन, प्रमाण उसले विद्युत प्राधिकरणले दिइसकेको छ, केहीले केही किस्ता तपाईँ कुलमान रूपमा गरौँ भनेका छन्, किस्तामा तिर्ने कुरा छ। युवराजी तपाईँ कुलमान घिसिङको
नजिकको मान्छे हो, कुलमान घिसिङको पक्षमा खुबै नि वकालत गर्दै हुनुहुन्छ तपाईँले? म कुलमान घिसिङको मान्छे पनि होइन, म नजिकको मान्छे पनि होइन। कुलमान घिसिङ नेपालको एउटा प्रशासक हो, नेपाल सरकार अन्तर्गत एउटा निकायको उहाँ प्रमुख हुनुहुन्छ, कार्यकारी निर्देशक हुनुहुन्छ। कुलमान घिसिङद्वारा खटाइएको मान्छे हो तपाईँ, वकालत त्यस्तै गर्दै हुनुहुन्छ? होइन, मैले राम्रो काम गर्नेको मैले सपोर्ट गर्छु, तर कुलमान घिसिङले जे जसो गरे पनि उहाँले राम्रो काम गरेको ठिक छ, तर कुलमानको विरुद्ध उहाँले कमाउनु अरबौँ पैसा कमाउनु भएछ, ठाउँ ठाउँमा कति गर्नु भएछ, उहाँले कति अरब कमाएको रहेछ त्यो प्रमाण युवराज सफललाई पनि उपलब्ध गराइदिनुहोस्। उहाँलाई कुन मुद्दा हाल्ने म हाल्छु, ठाउँ ठाउँमा घर जग्गाहरू होइन छानबिन गरौँ, दाजुभाइका नाममा अनुसन्धान गरौँ। कुलमानजीले त्यस्तो गरेको हो भने तपाईँले पनि स्पष्ट भन्नुहोस् के हो, होइन त्यसरी मान्छेहरूले प्रश्न उठाउँछन् नि, रामेछापबाट काठमाडौँ आउने बेलामा कुलमान घिसिङको सम्पत्ति कति थियो, आज कति छ, कहाँबाट आयो यो सम्पत्ति भन्ने जवाफ दिनुपर्छ। अख्तियार छ, सिआइबी छ, राज्य छ, गरौँ न छानबिन। छानबिन गर्नु हुँदैन भन्ने मेरो मत होइन, तर यही बेलामा यो प्रसङ्ग किन उठे त, जब बकेउता रकम तिर्नुपर्छ भन्ने आइसकेछ उहाँसँग, त्यस्तो कुराहरू आयो, योभन्दा अगाडि कहाँ गएको थियो तिनीहरू? त्यसो भए रमेश खरेल कसैबाट परिचालित हो? नेकपा एमाले मन्त्री सांसदको आश्वासन दिइसक्यो, रमेश खरेललाई एमाले मन्त्री बनाउँछु सांसद बनाउँछु भनेको छ, हो भनिसक्यो। त्यो अहिले जुन तपाईँ उहाँ सबैभन्दा पार्टीको सबैभन्दा विरोध गर्ने मान्छे कोही हुनुहुन्छ नि उहाँ? उहाँ पनि त कुनै एउटा पार्टीकै मान्छे हो, उहाँ चाहिँ दुध लिनुभएको हो र रमेश खरेल, जो मान्छे खुलिया मैले कमिसन लिएँ खाएँ भन्छ त्यो नैतिक मान्छे हुन्छ। रमेश खरेल अनैतिक मान्छे पनि सदाचारी मान्छे हो, भ्रष्टाचार नभएर के हो त त्यो? कमिसन खाएँ भन्ने मान्छे के हो? मैले कमिसन 20 लाख खाएँ भनेको छ त भने सुन्नुभएको छ नि तपाईँले? श्रीमतीको नाममा खाएँ भन्नुभयो हो, किन खाने किन कि उहाँले त खुल्या भन्नुहुन्छ, म त अझ आइजिपी भएको भए अझै खान्थेँ भनेर भन्नुभयो उहाँले। उहाँले त्यो पैसा राज्यको ढोकुनिया लग्या भए मा अन्त हुन्थ्यो, काम गरेँ श्रीमती नाम यो राज्यको ढोकुनिया भने भए अहिले फुलमाला लाउँथेँ म रमेश खरेललाई बोलाएर, तर कमिसन खाने मान्छेसँग युवा सफलको चर्चा नगर्नुहोस्। त्यसो भए रमेश खरेलले भ्रष्टाचार र सुशासनको काम पुरा गरेको सुहाउँदैन? सुहाउँदैन कमिसन खाने खाएको हुँ भन्ने मान्छेले, कमिसन खाएको हुँ भन्ने मान्छेको चाहिँ त्यो पनि नैतिकता इमान्दारी त हुन्छ, म त्यहाँबाट मलाई ठिक लाग्दैन। रमेश खरेललाई उहाँको ठिक लाग्दैन, 30 करोड कि 50 करोड कति मेरो प्रोपर्टी छ भनेर कुनै बेलामा उहाँले कतै खुलासा गर्नुभएको थियो, त्यो करोडौँ पैसा कहाँबाट आयो रमेश खरेलको? उहाँको चाहिँ सम्पत्ति छानबिन गर्नु पर्दैन? मेरो पनि गर्नुहोस् ल, मेरो कहीँ रहेछ भने, तपाईँको पनि हुनुपर्छ, कुलमानको पनि हुनुपर्छ, ओली प्रचण्डको हुनुपर्छ, 46 साल यताका भ्रष्ट तस्कर माफिया बहुपदमा गएर काम गरेका भिआइपीहरू जोसुकैको पनि सम्पत्ति छान्नु, न्यायाधीशको छानबिन गर्नुपर्छ। खटाएको मान्छे हो युवराजी, फेरि भन्दैछु मैले, यो देशले खटाएको मान्छे हो म, एउटा व्यक्तिले खटाएर युवराज सफल काम गर्दैन। तपाईँ कुलमान घिसिङबाट परिचालित हुनुहुन्न? नेपालको कानुन, नेपाली जनता, नेपाल देशद्वारा परिचालित मान्छे युवराज सफल। तर रमेश खरेललाई अरबौँ पैसा कमाए, रमेश खरेल कमिसनखोर हुन्, रमेश खरेल भ्रष्टाचारी हुन्, उहाँलाई सुशासनको कुरा गर्न सुहाउँदैन भनेर रमेश खरेल जतिको मान्छेलाई भन्ने हो, जो जनताले त उहाँलाई भन्नु, रमेश खरेल को त अनि युवराज सफलले भन्ने न हो नि, मैले अरू गलत आरोप उहाँलाई के लगाएको छु? उहाँ आफैले मैले कमिसन 20 लाखले भन्नुभएको छ, त्यो आधारमा कमिसन खाने मान्छे भन्दै मैले 30 करोड कि 40 करोडको मेरो प्रोपर्टी छ भनेर उहाँले कुनै अन्तर्वार्ता दिनुभएको थियो, उहाँले भनेको कुरा हो, त्यो त रमेश खरेलजीले भन्नु होला नि त, मसँग उहाँको के लेन देन छ? एउटा राम्रै मान्छे, राष्ट्रसेवक मान्छे नै भनेर माने मान्छे हो मैले पनि, अब उहाँले नै भनेपछि, उहाँले नै स्वीकार गरेपछि के हो रमेश खरेलजी भन्दाखेरि कुन चाहिँ ठुलो आपत्तिको कुरा भयो र? तपाईँहरू यो सबै कुलमान घिसिङलाई मुद्दा हाल्न गएपछि रमेश खरेललाई यो कमिसन खोरियो, यो भ्रष्टाचारी, मैले पहिल्यै भनेको प्रतिशोध होला नि, होइन मैले त पहिल्यै भन्दै आएको, कमिसन खाएको भनिसकेपछि अब यो मान्छे कमिसन खाने मान्छे चाहिँ युवराज सफलको प्यारो भन्न सक्दैन। यदि त्यो 20 लाख कमिसन आयो बुढीको नाममा होइन मेरो नाममा होइन, म देशको ढोकुटीमा हाल्छु भन्ने अब के बिग्रिन्थ्यो? त्यो मानता देखिन्थ्यो त्यहाँनिर, मान्छे यहाँ 20 रुपियाँ नभएर 5 रुपियाँको सिटामोल खाना नपाएर मान्छे नेपाली मर्या छन्, अनि 20 लाख कमिसन खाएँ भन्दा अनि गर्व गर्ने, अनि हामी वा खरेलजी मान तपाईँको चाहिँ सुशासन भनेर हामीले ताली बजाइदिन पर्ने? उहाँ सुशासनको पक्षपाती मान्छे होइन, होइन अब त्यो टेलिभिजनमा अहिले कमिसन मनमा कुन खालका कार्यक्रम आउँछन्, जनपक्षीय कुराहरू उठाउनु होइन, 20 लाख भ्रष्टाचारको खरो, भ्रष्टाचारको खरो विरोध गर्नुभयो, 20 लाख कमिसन खानु कुन चाहिँ ठुलो कुरा हो र यो? त्यसो भए उहाँले आफैले आफैलाई छानबिन गर्नुपर्छ,
ठिक छ, गर्नुपर्छ कार्यक्रममा, देखाउनु पर्छ उहाँको कार्यक्रममा, लोकप्रिय कार्यक्रममा होइन, उहाँको एउटा टिभी खोलिदिएर छ होइन, टिभीको नाम नभनौँ, त्यही टिभीमा चिच्याउनुहुन्छ होला, गर्नुहुन्छ होला, जनता जनार्दन, जनता जनार्दनलाई म भन्न चाहन्छु, यो 20 लाख कमिसन कसरी खाइयो, 50 करोडको प्रोपर्टी, रमेश खरेल पनि त कुनै बेलामा तपाईँको चाहिँ हात्तीछाप चप्पल लाएर आएको थियो होला, एकैचोटि तिनलाई चाहिँ पुलिस महाराज धीराज डिआइजी एसएसपी भनेर भनेन होला नि त, चेन अफ कमान्ड तोडेर हिँड्ने मान्छे होइन उहाँ, उहाँले भनेको कुरा भएन, उहाँलाई चित्त बुझेन भने उहाँले झुन्डिएर बस्नु भएन, कसैको चाखाडी गर्न जानु भएन, बरु स्वतन्त्रतापूर्वक उहाँले राजीनामा गर्नु, त्यो महान त होइन युवराजी, अब 20 लाख कमिसन खाएको हुँ भन्ने मान्छेलाई महान कसरी भन्छु मैले, 20 लाख कमिसन भने यहाँ हो, कमिसन 1 पैसा पनि खानुहुन्न, म घृणा गर्छु कमिसन खाने मान्छेलाई, कहिलेकाहीँ यो जग्गा सगेको काम गर्दा मान्छे यति कमिसन भन्छन् नि, लाज लाग्छ मलाई, कमिसन भन्ने कुरा यो अरूले प्रसाद भनेर खालन्, तर युवराज सफल यो कमिसन कहिले केही काम गर्दै बाबुलाई तपाईँले 30% भन्छन् नि, मलाई घिन लाग्छ। तर अघि तपाईँले अर्को एउटा महत्त्वपूर्ण कुरा भन्नुभयो, रमेश खरेल एमालेबाट परिचालित छ भनेर भन्नुभयो, नेकपा एमालेको आफ्नै एउटा स्वाभिमान छ, आफ्नै एउटा प्रतिष्ठा छ, स्वयं रमेश खरेलको आफ्नै एउटा प्रतिष्ठा छ, उहाँ आफै एउटा स्वतन्त्र नागरिक हुनुहुन्छ, कसरी दुवैलाई यस्तो बदनाम गर्न मिल्छ युवराजी? यस्तो तपाईँसँग केही तथ्य प्रमाणहरू छ, एमाले भनेको प्रमाण छ तपाईँसँग, रमेश खरेलले स्वीकारेको प्रमाण छ तपाईँसँग? यस्तो छ, अब उहाँलाई सांसद जब चाहिँ हाम्रो नवराज सिलवाल होइन, नवराज सिलवाल सांसद भए गए, त्यसपछि नेपाल पुलिसका पूर्व प्रमुखहरू या तपाईँको चाहिँ एउटा जिम्मेवारीमा रहेका व्यक्तिहरूलाई सांसद बन्न रहर छ होइन, हाम्रो नेकपा एमालेबाटै चर्चित सर्वेन्द्र खनाल पनि चुनाव लड्नु, प्रमुख सर्वेन्द्र खनाल दाई पनि उहाँ लाग्नुभयो, चुनाव लड्नुभयो, हात त लागेन होइन, त्यसपछि रमेश खरेलजीलाई पनि है म त हिरो हुँ भन्ने परौँ, उहाँ त जानी भए त अघिल्लैचोटि चुनाव जानुहुन्थ्यो, उहाँ पनि अघिल्लैचोटि एमालेबाट जानुहुन्थ्यो, अहिले किन उहाँ एमाले प्रवेश गर्नुहुन्छ? अब नचाहिँदो कुरा होइन युवराजी, यस्तो राष्ट्रपामा लाग्नुभयो, अब राष्ट्रपाबाट जाँदा भाइ तराईबाट चाहिँ हात लाग्यो शून्य भयो, राष्ट्रपाले अब मान्दैन, राष्ट्रपाको उहाँले अब चाहिँ पुरै अब त्यहाँ चाहिँ अब भण्डार फोड अभियान सुरु गरिसक्नुभयो होइन, अब माओवादीले उसलाई लाने कुरा भएन, त्यहाँ भइसकेपछि अब होला हामी गरौँला भने होला नेकपा एमालेसँग, उहाँले त आफ्नो फ्युचर तपाईँको मनगणन्ते कुरा होइन होइन, मनगणन्ते कसरी, तथ्य छ, प्रमाण छ, अनि कुलमान घिसिङले भ्रष्टाचार गरेको आज भर्खरै मात्रै थाहा थियो त उहाँलाई, 1 महिना अगाडि हाल्न सक्नुहुन्थ्यो नि त, त्यो उजुरी हालेकोमा त धन्यवाद भयो, कार्यक्रम त उहाँले लगातार पहिलादेखि बजाइराख्नु भएको छ नि, आज हो र मुद्दा हालेको, 3-4 महिनादेखि कुलमान घिसिङ भ्रष्टाचारी हो भनेर कार्यक्रम बजाएको, तपाईँले हेर्नुहुन्न उहाँको कार्यक्रम? कार्यक्रम हेरेको छु मैले, रमेश खरेलको कार्यक्रम हेर्नुहुन्न तपाईँ? हेरेको छु, कारवाही गर्नुहोस् न त, कारवाही गर्नु, अनुसन्धान गर्नुहोस् होइन, अनि त्यो चाहिँ तपाईँ एउटा टेलिभिजन एउटा जिम्मेवार मिडियाले उठाएको कुरालाई कुलमान घिसिङ जतिको यहाँ प्रधानमन्त्रीको पक्षपाती हो, प्रधानमन्त्रीले उठाएको कुरा यहाँ व्यवहारिसे भन्छन्, राष्ट्रपतिले उठाएको कुरा व्यवहारिसे भन्छन् यहाँ, होइन ठिक छ, होइन उहाँले गल्ती गरेको भने छानबिन हुनुपर्छ निष्पक्ष, गल्ती गरेर कारवाही हुनु, त्यो भन्दैमा बकेको रकम अरू रुपियाँ चाहिँ तपाईँको चाहिँ अब त्यो पचाउन पाइँदैन, नेपाल विद्युत प्राधिकरणलाई धराशायी बनाउन पाइँदैन, र कमिसन खोरहरूको हातमा अँधेरो युगमा नेपालमा लैजान चाहने तस्कर जाली फटा माफियाहरूलाई विद्युत प्राधिकरणको जिम्मा लाउन पाइँदैन, मैले व्यक्तिका विरुद्धमा भन्दा नि संस्थाको हितमा मैले बोल्छु होइन, कुलमानजीले अनियमितता गरे हो भने त्यो त अख्तियार गरेको छ, अख्तियारले छानबिन गर्ला होइन, विभिन्न निकाय छ, प्रहरी छ, दुनियाँ छ, त्यसले गर्दाखेरि अनुसन्धान गरेर फ्याक्ट तपाईँको चाहिँ हो अनियमितता गरेको भनेर अदालतले भोलि पुष्टि नगर्दासम्म मैले कसैले हालेको उजुरीकै आधारमा यो हो भनेर निर्णय गर्ने पक्षमा म छैन। त्यसो भए कुलमानमाथि जसरी रमेश खरेलले अख्तियारमा मुद्दा हाले, यो प्रतिशोधी हो निष्कर्षमा, त्यो रमेश खरेललाई सोध्नुपर्छ, मैले पनि हाल्छु भोलि कसैले प्रतिशोध भन्दैलान्, रमेश खरेललाई मैले यसमा आरोप मैले लगाउँदिनँ होइन, मुद्दा हालेको विषयमा तपाईँले आरोप लगाउनुहुन्न? मैले आरोप लगाउँदिनँ, तर मेरो यति कुरा हो, नेपाललाई अँध्यारो युगमा लान पाइँदैन, कमिसन नेपालमा लोड सेडिङ हुन सम्भव छ र भनेको अनावश्यक डर देखाउनु न, होइन भनेको नि खबरदारी गरिराख्न पाइयो नि त, म एउटा देशभक्त नेपाली नागरिक र उज्यालोमा चाहिँ बस्न पाउनु पर्यो, 18 घन्टा भोलि अन्धकारमा बस्न पऱ्यो भने यो सही हुन्छ? अब सम्भव छ र नेपालमा लोड सेडिङ फेरि कुलमान हट्दैमा,
ए बाबा जे भए पनि हुनु भएन, अनावश्यक डर देखाउने, सडकमा ताण्डव नृत्य देखाउने काम नगर्नु युवराजी तपाईँहरू। डर होइन, तर अँध्यारो नेपाल त बनाउन पाइँदैन नि त, सुरुङ युगमा नेपाललाई लान पाइँदैन नि त, कालो अँध्यारो सुरुङ क्या कुरो भन्नु भयो नि। त्यसले गर्दाखेरि भुमरीमा जो भए पनि विद्युत प्राधिकरणको उठाउन पर्ने बकेउता पैसा उठाउनुपर्छ, विद्युत प्राधिकरणलाई स्वतन्त्र ढङ्गले अगाडि बढाउनुपर्छ, कुनै प्रधानमन्त्रीको या मन्त्रीको निर्देशनमा विद्युत प्राधिकरणले काम गर्न हुँदैन, विद्युत प्राधिकरणले आफ्नो नियम नीति अनुसार प्रमाण पुर्याएर काम गर्नुपर्छ। त्यसमा युवराज सफलको सहयोग रहन्छ, समर्थन रहन्छ। कुलमान घिसिङलाई मैले चाहिँ तपाईँको अब बकेउता उठाउन मैले एक वर्षदेखि भन्दाखेरि उहाँले केहीको उठाउनु भयो, केहीको अझै बाँकी छ, सबैका बकेउता उठाउनुपर्छ। यदि कुनै शक्ति मान्दैन भने सर्वोच्च अदालतमा लगेर भए पनि युवराज सफलले बकेउता रकम उठाउँछ, विद्युत प्राधिकरणको रक्षा युवराज सफलले गर्छ।